अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। कपिलवस्तुको गौरीसिंगीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा दाइको मृत्यु भएको छ भने बहिनी घाइते भएको प्रहरीले बताएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 9 बेलुवा निवासी 20 वर्षका सुशील केसी रहेको इलाका प्रहरी कार्यालय गौरीसिंगीका इन्चार्ज प्रहरी निरीक्षक शशि शर्माले जानकारी दिएका छन्। घटनामा परेर गम्भीर घाइते हुनुभएका सुशीलको उपचारको क्रममा तौलिया अस्पतालमा मृत्यु भएको छ। मोटरसाइकलमा पछाडि सवार मृतकको बहिनी 17 वर्षकी कुसमा केसीको बुटवलमा उपचार भइरहेको छ। बुटवलबाट बिहान 6:30 बजे बर्दियाको राजापुरका लागि छुटेको ना 5ख9350 नम्बरको यात्रुवाहक बसले बुद्धभूमि नगरपालिका 9 चम्पापुरमा रा 7P3594 नम्बरको मोटरसाइकललाई बिहान 8:30 बजे ठक्कर दिएको प्रहरीले बताएको छ। ठक्कर दिने बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुशील र कुसमा मोटरसाइकलमा दाङको तुलसीपुरबाट काठमाडौँ जाँदै थिए। त्यसैगरी बाणगंगा नगरपालिका 10 भावनपुरमा लु 24052 नम्बरको भ्यानले ठक्कर दिँदा 9 वर्षीय एन्जला पौडेलको मृत्यु भएको छ। बालिकाले बाटो काट्दै गर्दा भ्यानले ठक्कर दिएको थियो। त्यसैगरी कपिलवस्तुमा 1 वर्षको अवधिमा 69 जना सवारी दुर्घटनाबाट अकालमा ज्यान गुमाएका छन्। बढ्दो चालक चाप, साँगुरा सडक, तीव्र गतिमा सवारी हाँक्ने प्रवृत्ति, ट्राफिक उल्लङ्घनका कारण वर्षेनी सवारी दुर्घटनाबाट मानिसको अकालमा ज्यान जाने गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय गौरीसिंगीले दिएको जानकारी अनुसार 2078 को साउनदेखि 2079 को असार मसान्तसम्म 1 वर्षको अवधिमा 69 जनाले सवारी दुर्घटनाबाट ज्यान गुमाएका छन्। दुर्घटनाको प्रकृति हेर्दा अधिकांश दुर्घटना मोटरसाइकलबाट भएको छ। दुर्घटनाबाट ठूलो संख्यामा गम्भीर घाइते भएका छन्। ट्राफिक प्रहरीका अनुसार 1 वर्षमा 104 जना गम्भीर घाइते भएको बताइएको छ। यो संख्या पनि मोटरसाइकलबाटै धेरै भएको छ। यसैगरी बाढीले हेलम्बुको चनौटीमा गत वर्षको बाढी पछि बनाइएको सडक छेद विच्छेद बनेको स्थानीय बल शीत खड्काले जानकारी दिएका छन्। यस्तै हेलम्बुको ढुङ्गे बजार र मेलम्चीको सिमखेतमा पनि सडक अवरुद्ध भएको मेलम्चीका श्याम मडी 40ले बताएका छन्। गैराती भारी वर्षा हुँदा हेलम्बुका ग्यालथुन लगायत क्षेत्रका बासिन्दा घर बाहिर बस्न बाध्य भएका थिए। गैराती सिन्धुपाल्चोकको मेलम्ची खोला स्थित नाकोते र आसपासमा भारी वर्षा भएको थियो। जल सतह बढेपछि मेलम्चीको तटीय क्षेत्रमा बाढी तथा भिरालो जमिन भएको ठाउँमा पहिरो जान सक्ने भएकाले सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। नगरपालिकाका मेयर दीपक रिसालले आज बिहान करिब 3 बजेदेखि माटो र ग्यास मिश्रित ग्यासको मुसुलो निस्किँदा बन्द भएको जानकारी दिएका छन्। त्यहाँ ट्याङ्कर पठाएका सरसफाई गर्न वडा अध्यक्षलाई भनिएको उनले बताएका छन्। नगरपालिकाका मेयर बालेन्द्र शाह आफै फरक शैलीमा फुटपाथमा छड्केमा निस्किएका छन्। काठमाडौँको फुटपाथ व्यापार नियन्त्रण गर्न मेयर बालेन्द्र शाह स्वयं सडकमा निस्किएका हुन्। आज बेलुकी उनले बानेश्वरका सडकमा पसल थापेर बसेका फुटपाथ व्यापारीलाई आफैले भेटेर सम्झाउने प्रयास गरेका छन्। बेलुकी 7 बजेतिर केही सहयोगी सहित शाह सडकमा निस्केका हुन्। उनलाई सडकमा देख्न साथ मानिसहरू भिड लागेर फोटो भिडियो खिच्न थालेका थिए। केही व्यक्तिहरू बालेन बालेन भन्दै होटिङ गरिरहेका थिए, चिच्याइरहेका थिए। शाह भने व्यापारीलाई सम्झाउन र थर्काउन व्यस्त भएका थिए। ठेलामा तरकारी बेचिरहेका एक व्यापारीलाई पाखुरामा समात्दै उनी सोध्छन्, यसरी बाटोमा ठेला राख्न पाइयो हजुर? पसलहरू सबै खाली छन्, पसलमा कसैले भाडा लिँदैन। तपाईहरूले बाटोमा गरेर कमाउनुहुन्छ भने थोरै भाडा तिरेर पसल गर्नुहोस्। एम्बुलेन्स हिँड्छन्, तपाईले रोकिदिनु भयो भने कस्तो हुन्छ? बालेन त्यसपछि फुटपाथमा मकै पोलिरहेकी महिला सामु पुग्छन्। उनी प्रश्न गर्छन्, यो बाटो कसरी बनेको हो हजुरलाई थाहा छ? मान्छेहरूको घर भत्काएर उहाँहरूलाई रुवाएर बनाएको बाटो हो। हजुरले यसरी हाल्दिन मिल्छ? थोरै भाडा तिरेर पसलमा राखिदिनुहोस् न। महिलाले यस्तो काम गर्न सटर भाडामा नपाइने बताउँछिन्। बालेन जवाफ दिन्छन्, भाडामा गर्न मिल्छ, पसल भाडामा लिएर राखिसियो, थोरै भाडा तिर्नुपर्छ, हजुरको व्यापार पनि चल्छ। त्यसपछि उनी महिलालाई सोध्छन्, मासिक कति कमाउनुहुन्छ? महिलाले जवाफ दिन्छन्, भाडा तिरेर खाने मात्रै हो। बालेन सम्झाउँदै भन्छन्, थोरै भाडा तिरेर पसलमा राख्नुहोस् न, यो बाटोमा एम्बुलेन्स हिँड्छ, गाडी हिँड्छ, यसो नगर्दिनुहोस्। यति बाटो बनाउन सरकारले 1 करोड खर्च गरेको हुन्छ। हामी तपाईहरूलाई उठाउन आएको होइन, अनुरोध गर्न आएको। हात जोड्दै प्लिज प्लिज यस्तो नगरिदिनुहोस्। वरिपरिका व्यापारीले फुटपाथ व्यापारीलाई महानगरले व्यवस्थित गर्नुपर्ने कुरा गर्न थाल्छन्। त्यसपछि बालेन केही आक्रोशमा आउँछन्। अरूतिर हेर्दै भन्छन् बजार खाली छन्।
तपाईहरू भाडामा नलिने अनि कसरी व्यवस्थित गरिदिनु पर्छ। त्यसपछि महिलातिर फर्केर भन्छन् आमा प्लिज सटर भाडामा पाइन्छ, सटर भाडामा पाइन्छ, जति पनि पाइन्छ, यो बाटो गाडी हिँड्नलाई हो नि त आमा है। यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले खानेपानी वितरणका लागि खनिएका सडक कालोपत्रे नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। वडा नम्बर 13, 14, 15 र 26 का सडक खानेपानी वितरणका लागि भन्दै खनिएका छन्, तर लामो समय बिते पनि कालोपत्रे नभएपछि उनले कहिले कालोपत्रे हुन्छ भन्दै प्रश्न गरेका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पूर्वाधार विकासका लागि काम गर्ने सरकारवालाहरूसँगको छलफलका क्रममा सोमबार बालेनले एकपछि अर्को प्रश्न गरेका थिए। यसैगरी खानेपानीको पाइप बिछ्याउन सहमति माग भइआएका वडा नम्बर 2, 3, 4 र 5 को काम कसरी हुँदैछ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका पदाधिकारीलाई उनले प्रश्न गरेका छन्। विद्युत प्राधिकरणका पदाधिकारीहरूलाई वडा नम्बर 3 मा रानीबारी क्षेत्र, वडा नम्बर 4 को बालुवाटार विशालनगर, धुम्बाराही क्षेत्र, वडा नम्बर 5 को हाडी गाउँ, माली गाउँ, कालो पुल क्षेत्र, वडा नम्बर 26 को नयाँ बस पार्क क्षेत्रमा बिजुलीको तार भूमिगत गरेपछि छाडिएको सडक कहिलेसम्मको पुनर्स्थापना हुन्छ भन्ने प्रश्न पनि गरेका छन्। बैठकमा सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, आयोजना कार्यान्वयन निर्देशनालय, विद्युत प्राधिकरण लगायत कार्यालयका पदाधिकारीले बर्खायाममा सडक कालोपत्रे गर्न नसकिने बताएका थिए। पाइप तथा बिजुलीका तार बिछ्याउन खनिएका सडक पानी पर्न छाडेपछि कालोपत्रे हुने उनीहरूको भनाइ रहेको थियो। मेयर शाहले शहर व्यवस्थापनका लागि आचरण सुधारको खाँचो रहेकोमा पनि जोड दिएका छन्। सेवा प्रदायक तथा लाभग्राहीको व्यवहारमा परिवर्तन ल्याउन सक्ने हो भने शहरी सेवा तथा सुविधा व्यवस्थापनमा परिवर्तन आउने उनले धारणा राखेका छन्। प्रमुख शाहले भनेका छन् सडक, खानेपानी, ढल निकास जस्ता भौतिक पूर्वाधारको सञ्जाल, बिजुली, टेलिफोन तथा इन्टरनेट सेवा प्रदायकको तार सञ्जाल, फोहोर मैला व्यवस्थापन जस्ता कामका लागि पहिला सफ्टवेयरमा काम गरौं, त्यसपछि हार्डवेयरमा काम गर्नुपर्छ उनले भनेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई भेटेका छन्। धरान स्थित उपमहानगरपालिकाकै कार्यकक्षमा शुक्रबार लामिछानेले साम्पाङलाई भेटेका हुन्। भेटका क्रममा लामिछानेले साम्पाङलाई भनेका छन् तपाईलाई भेटेरै शुभकामना दिन आएको, खासमा मलाई पनि श्रमदानमा सहभागी हुने मन थियो, तर सकिएछ, जनताको एकदम अपेक्षा छ तपाईसित, राम्रो गर्नुहोला, सहकार्य जारी रहनेछ। पार्टी निर्माणका लागि देश दौडाहाका क्रममा रहेका रवि झापाको भेला सकेर सुनसरी भेलाका लागि बिहीबार नै धरान आइपुगेका हुन्। आज नै राष्ट्रिय स्वतन्त्र पार्टीले धरानमा कार्यक्रम गर्ने भएको छ। यसैगरी पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बुधबार आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। सम्पत्ति विवरण अनुसार उनले पुर्ख्यौली बाहेक 50 करोड रुपैयाँ निजी आर्जन गरेका छन्। उनले पोखरा र काठमाडौँमा 4 वटा घर र जग्गा रहेको खुलाएका छन्। श्रीमती पुष्पा कुमारीको नाममा 2 ठाउँमा घर जग्गा भएको पनि देखाएका छन्। पोखरा महानगरपालिका 9 मा 289 वर्ग मिटर जग्गामा उनको 2 वटा घर रहेको छ। त्यसको मूल्य 9 करोड 25 लाख रुपैयाँ रहेको आचार्यले उल्लेख गरेका छन्। श्रीमती पुष्पा कुमारीकै नाममा काठमाडौँ सीता पाइलोमा मेयर आचार्यको 925 वर्ग फिटको 2 किता जग्गामा उनको घर रहेको छ, जसको मूल्य 1 करोड 85 लाख रुपैयाँ रहेको मेयर आचार्यले खुलाएका छन्। पोखरा महानगरपालिका 11 मा आफ्नै नाममा 2 किता जग्गा र घर रहेको मेयर आचार्यले सम्पत्ति विवरणमा उल्लेख गरेका छन्, तर त्यहाँ कति क्षेत्रफल छ भन्ने नखुलाएका मेयर आचार्यले त्यसको मूल्य भने 3 करोड रुपैयाँ पर्ने विवरण सार्वजनिक गरेका छन्। यसैगरी दोलखामा 58 रोपनी 7 आना जग्गा मेयर आचार्यले खरिद गरेका छन्। यसैगरी जसको मूल्य 87 लाख रुपैयाँ पर्ने उनले खुलाएका छन्। नगद र बैंक मौजात गरी 15 लाख नगद मौजात राखेका मेयर आचार्यको 25 करोड 79 लाख 45 हजार 616 रुपैयाँ बराबरको शेयर र विभिन्न कम्पनीमा लगानी रहेको छ। कुन ठाउँमा कुन कम्पनीमा कति शेयर छ भन्ने विषयमा भने मेयर आचार्यले खुलाएका छैनन्। मादी गाउँपालिका स्थित सुपर मादी हाइड्रो र हेवा खोला हाइड्रो पावरका प्रमुख सञ्चालक रहेका आचार्य समेत संलग्न तमोर जलविद्युत आयोजनामा निर्माणको चरणमा रहेको छ। उनको मेगा बैंक र सिटी डेभलपमेन्ट बैंकमा मेयर आचार्यको प्रमुख शेयर रहेको छ। मेयर आचार्यले आफूसँग 2 करोड रुपैयाँ बराबरको कार, भ्यान र 3 वटा स्कुटर रहेको खुलाएका छन्। यसैगरी टोयोटा RAV4, रेनरट, क्विक कार, ओम्नी भ्यान 1 वटा र 3 वटा स्कुटर आफूसँग रहेको मेयर आचार्यले सम्पत्ति विवरणमा सार्वजनिक गरेका छन्। जम्मा जम्मी 43 करोड 61 लाख 45 हजार 616 रुपैयाँ बराबरको सम्पत्ति देखाएर मेयर आचार्यले 2 करोड 85 लाख रुपैयाँ ऋण पनि देखाएका छन्। अहिले ऋण बाहेक 40 करोड 76 लाख
45,600 रुपैयाँ बराबरको आफूसँग सम्पत्ति रहेको मेयर आचार्यले सार्वजनिक गरेका छन्। यसैगरी मेयर आचार्यसँग 5 तोला हीरा, 54 तोला सुन र 38 तोला चाँदी रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। पोखरा पृथ्वीनारायण क्याम्पसको कोषाध्यक्षको जिम्मेवारीमा हुँदा व्यवसाय सुरु गरेका पोखरा मेयर धनराज आचार्यको स्वामित्वमा 2 दर्जन भन्दा बढी व्यवसाय रहेका छन्। 2049 सालमा सानो लगानीमा पोखरा महानगरपालिका 1 बगर पृथ्वीनारायण क्याम्पसको गेट बाहिर प्रोभिजनल स्टोर्सबाट व्यवसाय सुरु गरेका मेयर आचार्य 30 वर्षपछि करोडको मालिक बनेका छन्। पोखरा महानगरपालिका 33 साबिक भरत पोखरी गाविसमा जन्मिएका आचार्यले विद्यार्थी राजनीति गर्दा गर्दै व्यवसायमा हात हालेका थिए। नेकपा एमाले निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनबाट 2051 सालमा आचार्य पृथ्वीनारायण क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सभापति बनेका थिए। सोभियो सभापतिपछि राजनीति भन्दा बढी व्यवसायमा केन्द्रित बनेका आचार्य अहिले आधा अर्बको सम्पत्तिको मालिक बनेका छन्। प्रोभिजनल स्टोर्स, हिलो स्टेशनरी, युनाइटेड पब्लिकेसन हुँदै व्यवसायमा अघि बढेका आचार्यसँग अहिले जलविद्युत, शैक्षिक सामग्री उद्योग, स्कुल कलेज, मल उद्योग, कृषि, पर्यटन, बैंकिङ, हस्पिटल जस्ता साना ठूला र दर्जन व्यावसायिक प्रतिष्ठानको स्वामित्व रहेको छ। एमाले फुटेपछि तत्कालीन मानेर फेरि एमालेमै फर्किएर विभिन्न पेशागत संगठनमा आबद्ध आचार्य यसपटक भने फेरि एमाले फुटको फाइदा उठाउँदै एकीकृत समाजवादीबाट पोखराको मेयर बन्न सफल भएका छन्। पछिल्लो समय राजनीति भन्दा व्यापार व्यवसायमा केन्द्रित भएर फेरि पैसाको बलमा राजनीतिमा फर्किएको भन्दै उनीमाथि प्रश्न उठ्ने गरेको छ। त्यो बेला मेयर भए लगत्तै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने बताएका आचार्यले मेयर बनेको 60 दिनभित्र सम्पत्ति सार्वजनिक गरेका हुन्। मेयर आचार्यले उपमेयर मञ्जुदेवी गुरुङ र अन्य वडा अध्यक्षहरूलाई पनि सम्पत्ति विवरण सार्वजनिक गर्न आग्रह गरेको बताइएको छ।